तत्कालीन प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीका कारण सुरु भएको राजनीतिक अस्थिरताले चोलेन्द्र शमशेर जबरा अहिलेसम्मकै शक्तिशाली प्रधान न्यायाधीश बने। न्यायालयको नेतृत्वमा बसेर राजनीतिमा विभिन्न तरिकाले भूमिका खेलेका उनी जबरा अहिले अदालतभित्र र बाहिर दुवैतिरबाट घेराबन्दीमा परिरहेका छन्। एक रिपोर्ट। न्यायाधीश हुँदा कतिपय फैसलाका कारण विवादमा पर्दै आएका चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश बनेपछि पनि शक्तिका हिसाबले अहिलेसम्मकै शक्तिशाली प्रधान न्यायाधीशका रूपमा देखा परे। दुई पटकको संसद विघटनको कदमलाई संविधानको भावना विपरीत राजनीतिक प्रतिशोधमा गरेको निर्णयका रूपमा आफ्नै नेतृत्वको संवैधानिक इजलासबाट व्याख्या गराएका जबराले राजनीतिमा विभिन्न तरिकाले भूमिका खेले। नाताले जेठान पर्ने बाँके काङ्ग्रेसका पूर्व सभापति गजेन्द्र हमाललाई मन्त्री बनाएर प्रधानमन्त्री देउबासँग सरकारमा भाग मागेको चर्चा मात्रै चलाइएन, तत्कालीन प्रधानमन्त्री ओली मार्फत संवैधानिक निकायको नियुक्ति सिफारिसमा भागबण्डा लिएको आरोप समेत लाग्यो। प्रधान न्यायाधीश जबरा प्रत्यक्ष अप्रत्यक्ष राजनीतिमा मुछिएको विषय चर्चामा आइरहँदा विश्लेषकहरू पनि राजनीतिकर्मीकै असफलता र अराजनैतिक गतिविधिको परिणामका रूपमा यसलाई अर्थ्याइरहेका छन्। जुन किसिमको सामाजिक अराजकता छ, जुन किसिमको दण्डहीनता छ, नेतृत्वमा जुन किसिमको अराजकता र सत्ताखोर मनोवृत्ति छ भन्ने एउटा गर्ने अर्कै जुन मनोवृत्ति छ, यसको सिको त आम मान्छेले गरिहाल्छ नि त। दृष्टान्त बनेर देखाउनु पर्यो नि त। तपाईँ केही कुरा गर्न चाहनुहुन्छ भने पहिला तपाईँ आफू दृष्टान्त बनाउनुहोस्, गान्धी भन्नुहोस् न। हुन त प्रधान न्यायाधीश जबराले दुई पटकको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गरेपछि उनीमाथि राजनीतिक घेराबन्दी सुरु भएको थियो। यो फैसलालाई बारम्बार सत्ताबाट प्रमुख प्रतिपक्ष बनेको नेकपा एमाले सेटिङ भन्दै आएको छ। अर्कोतिर नेकपा विभाजनमा समेत जबराको हात रहेको चर्चा चलिरहेको छ। राजनीतिक अस्थिरताबाट सुरु भएका यी विवादहरूले अदालतको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। राणालाई प्रधान न्यायाधीशबाट हटाएर दीपक कुमार कार्कीलाई प्रधान न्यायाधीश बनाउन अदालतभित्र र बाहिरको ठुलै समूह सक्रिय रहेको चर्चा पनि चलिरहेकै छ। पूर्व प्रधान न्यायाधीशहरू कतिपय वरिष्ठ अधिवक्ताबाट अदालतका पछिल्ला फैसला अझ भनौ जबराका कदमप्रति आउने कठोर अभिव्यक्तिले समेत यो आशंकालाई बढाएको छ। माननीय न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा एउटा चाहिँ समिति बनाएको थियो। त्यो समितिले के भनेको छ भने न्यायालयमा यति भ्रष्टाचार व्याप्त भयो, भ्रष्टाचार मात्रै व्याप्त भयो, न्यायाधीशले नै बिचौलियाको काम गरेका छ भन्नेसम्मको प्रतिवेदन आएको स्थिति छ। हेर्नुहोस्, उहाँले उहाँको चाहिँ अहिले जो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको कारणले न्यायालय धेरै विवादित भयो। हेर्नुहोस्, अब यस्तो विवादित भएको स्थितिमा मन्त्रीले राजीनामा दिनेमा समस्या समाधान हुने स्थिति हुन्छ? हुँदैन। हेर्नुहोस्, अब उहाँले के गर्ने? उहाँलाई त नैतिक प्रश्न उठिसक्यो। हेर्नुहोस्, प्रधान न्यायाधीश जबरा आफैले अदालतको नेतृत्वमा बसेर राजनीति गरेका हुन् वा उनलाई अल्पमतमा पारेर अप्ठ्यारोमा पार्ने गतिविधिहरू बढ्न थालेको यसै भन्ने अवस्था छैन। बरु अदालतमा घुसेको राजनीतिले अदालतमा विचाराधीन अवस्थामा रहेका कतिपय मुद्दाको फैसलामै जटिलता देखिएको छ। प्रधान न्यायाधीश जबराले अब राजनीति गरेको अभियोग मात्रै होइन, अदालतभित्रकै ठुलै पंक्तिको चुनौती सामना गर्नुपर्ने देखिन्छ। राजनीतिक किचलोले शक्तिशाली बनेका जबराले शक्ति केन्द्रको प्रहार र घेराबन्दी कसरी तोड्लान् त? यो एउटा गम्भीर प्रश्न उब्जिएको छ।